नमस्ते साथीहरु, सबैलाई स्वागत छ मेरो यो YouTube च्यानल सागर एनिथिङमा। आजको चाहिँ यस भिडियोमा म चाहिँ आफ्नो यो अहिले बनाएको भिडियोमा केही ट्रान्जेक्सन त्यसपछि केही एलिमेन्टहरु चाहिँ युज गर्ने छु, केही इफेक्टहरु चाहिँ युज गर्ने छु। आई नो मेरो पछिका भिडियोहरुमा चाहिँ हजुरले देखिसक्नु भएको होला कि त्यसमा चाहिँ केही पनि अब थिएन के, मतलब हुन्छ नि नर्मली चाहिँ रेकर्डिङ गर्यो त्यसपछि चाहिँ डाइरेक्ट अपलोड है त। सो अबको चाहिँ भिडियोमा के हुन्छ भन्दाखेरि लगभग मैले अब प्रिमियर सिक्न लागेको लगभग 4-5 दिन भइसक्यो हैन। मलाई चाहिँ अलिअलि चाहिँ बेसिक नलेज चाहिँ छ लगभग प्रिमियर प्रोको बारेमा। अहिले जस्ट सुरुवात हो, सो सुरुमा चाहिँ अलिकता गाह्रै हुन्छ हैन भिडियो एडिट गर्ने क्रममा। सक्नुहुन्छ यतापट्टि चाहिँ यो सब्स्क्राइब बटन आएको छ हैन। सो यो पनि चाहिँ अलिकता सिक्न चाहिँ टाइम लाग्यो, सुरुको कुरा हो हैन। पछि चाहिँ अब हेर्दै जाम कतिवटा अब नयाँ ट्रिकहरु सिक्दै गइन्छ। सो अहिले चाहिँ यो मैले यो रुममा बसेर गराएको छु। तल डिस्क्रिप्सनमा चाहिँ यसो कमेन्ट चाहिँ गरिदिनु होला है त, के कस्तो नयाँ कुराहरु चाहिँ मैले पनि सिक्न पाउँछु। र आजको लागि यति नै। सो अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।